पत्रकार साथीहरू तपाईहरुलाई सबै थाहा छँदैछ। अब देश निर्वाचन प्रक्रियामा होमिनै सकेको छ। पहिला स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकिएको छ र त्यो प्रक्रियामा सबै राजनीतिक दलहरू सक्रियतापूर्वक आफ्नो स्थिति सुदृढ गर्नको लागि देशव्यापी अभियानमा छन्। तर फेरि बीचबीचमा निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि मिडियाहरूमा र विभिन्न व्यक्तिहरूले यसलाई आशंकाको रूपमा हेर्ने गरिएको छ। म चाहिँ बडो प्रष्टसँग के भन्न चाहन्छु भने निर्वाचन सर्दैन, वैशाख 30 गते नै निर्वाचन हुन्छ। भर्खरै म गठबन्धनको बैठकबाट उठेर नै यहाँ आएको छु र गठबन्धन पुरै दृढताको साथ निर्वाचनको अन्तिम तयारीतिर जुटिरहेको छ। कारण निर्वाचन सर्ने सम्भावना कहीँ कतै देखिएको छैन। तर नेपालमा बडो विचित्र के हुने गरेको छ भने निर्वाचनको दिन बिहान पनि होइन निर्वाचन सर्छ रे नि भन्ने चाहिँ बडो विचित्रको संस्कार चाहिँ हामी कहाँ बनेको छ। विगतमा पनि संविधान सभाको निर्वाचनमा होस् या 74 को निर्वाचन या स्थानीय प्रादेशिक संघीय निर्वाचनको सन्दर्भमा पनि निर्वाचनको दिन पनि निर्वाचन सर्छ भन्छन् नि भन्ने चर्चा चलिराख्ने गर्यो। म तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू मार्फत आम नेपाली जनतालाई सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु निर्वाचन सर्दैन। कम्तीमा सरकारको र सरकारमा भएका कुनै पनि पार्टीहरूको निर्वाचन सार्ने कुनै मनसायत छैन र गठबन्धन सम्पूर्ण रूपले निर्वाचनको तयारीमा होमिसकेको छ। म तपाईहरुलाई यो पनि जानकारी गराउन चाहन्छु आज हामी बेलुकासम्म देशका 6वटै महानगरपालिका र 11वटै उपमहानगरपालिकामा गठबन्धनको बीचमा समझदारी बनाउने हामी चाहिँ प्रयासमा छौं र झन्डै महानगर टुङ्गिनेको नजिक पुगेपछि म यही पत्रकार सम्मेलन भएको हुनाले उठेर आएको छु। यहाँबाट पनि म सिधै गठबन्धनको बैठकमा जहाँ कार्यदल समेत हामी बैठक बसेका छौं। मलाई विश्वास छ आज बेलुकासम्म हामीले महानगर र उपमहानगरपालिकामा गठबन्धन भित्र गरिने तालमेल बारे एउटा निष्कर्षमा पुग्छौं। त्यसपछि नगरपालिकाहरू र गाउँपालिकाहरू यो सबैको निम्ति हामीले अधिकार प्रत्यायोजन गरेर तल दिएकै छौं र आज बेलुकासम्म तलको सम्पूर्ण रिपोर्टहरू केन्द्रित गर्ने र सकेसम्म भोलिसम्म एउटा निष्कर्षमा पुग्ने हाम्रो कोसिस छ। कारण मैले दुईटा कुरा बडो प्रष्टसँग भन्न चाहन्छु निर्वाचन सर्दैन। जति मिडियामा आएको छन् त्यो अनुमानकै भरमा आएका छन्। यो कुरा पनि म तपाईहरुसँग फेरि एकचोटि दोहोर्याएर भन्न चाहन्छु 2-3 महिना अगाडि हामीले संविधान र कानुनको अन्तर्विरोधको सन्दर्भमा छलफल अवश्य गरेका थियौं। तर त्यसमा निर्वाचन आयोग र सबै राजनीतिक दलहरूको चाहिँ समझदारीले हामीले निर्वाचनतिर नै जानु उपयुक्त हुन्छ भनिसकेपछि गठबन्धन भित्र निर्वाचन सार्ने बारे कुनै पनि तर्क वितर्क हाम्रो भएको छैन। हामी निर्वाचनको तयारीमा नै केन्द्रित भएर लागेका छौं र म आम मतदाताहरूसँग पनि अपिल गर्न चाहन्छु निर्वाचन वैशाख 30 गते नै हुन्छ र त्यसको तयारीमा आफ्नो ठाउँबाट सहयोग गर्न योगदान गर्न म सबैसँग अपिल पनि गर्न चाहन्छु। दोस्रो कुरा मैले भन्ने यो छ। तेस्रो कुरा तपाई हामी सबैलाई थाहा छ हामी गत सालदेखि अहिलेसम्म आउँदा एउटा बडो पेचिलो अन्तर्विरोधमा नेपालका राजनीतिक दलहरू भित्र चाहिँ त्यो अन्तर्विरोधको प्रक्रिया अगाडि देखा पर्यो। एउटा संविधानलाई चाहिँ कुनै न कुनै तरिकाले संविधानलाई घात गर्ने संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन खोज्ने अलि अतिवादी खालको प्रवृत्ति अराजकतावादी र हामीले त्यसलाई प्रतिगमनकारी पनि भन्यौं र प्रतिक्रान्तिको प्रवृत्ति भन्यौं। त्यो प्रवृत्ति देखा पर्यो र त्यसका विरुद्ध संघर्षको स्थिति भयो। त्यही संघर्षको क्रममा गठबन्धन तयार पनि भयो। सडक संघर्ष हुँदै गठबन्धन हुँदै अदालत र राष्ट्रपति कार्यालयसम्म गइसकेपछि एउटा नयाँ सरकार आयो। यो हामी सबैलाई थाहा भएकै कुरा हो र अझै पनि संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रणाली र धर्मनिरपेक्षतालाई कुनै न कुनै रूपले उल्ट्याउन चाहने प्रवृत्ति अहिले पनि देखा परेको छ। एउटा प्रवृत्ति जो हिजोका सामन्त राजा महाराजा र
उसँग सम्बन्धित पार्टीहरूसँग गठबन्धन गर्न खोज्ने लोकतन्त्रवादी र वामपन्थीहरूसँग भन्दा चाहिँ प्रतिगामी शक्तिहरूसँग गठबन्धन गर्न खोज्ने प्रवृत्ति र अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि संविधान र राष्ट्रियताको रक्षा गर्न खोज्नेहरूको बिचमा गठबन्धन। तपाईँ हामीले देखेका छौँ दुईटा गठबन्धनका। तपाईँ गठबन्धनका पार्टीहरूका अनुहार राम्रोसँग हेर्नुभयो भने कुन गठबन्धन लोकतन्त्रवादी परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरको गठबन्धन हो र कुन त्यसलाई उल्ट्याउन खोज्ने हो भन्ने कुरा प्रष्टै देखिन्छ। त्यही कारण यो निर्वाचन एकचोटि फेरि प्रतिगमन विरोधी आन्दोलन हिजो जसले हामी देशका अत्यधिक धेरै राजनीतिक दलहरू तपाईँ पत्रकार साथीहरू सबै जसो नै झन्डै मैले हेर्दा त 99% पत्रकारहरू बुद्धिजीवीहरू नागरिक समाजका अगुवाहरू नागरिक आन्दोलनका अगुवाहरू न्याय क्षेत्रमा काम गर्ने सबै पूर्व प्रधान न्यायाधीशदेखि न्याय क्षेत्रका सबै वरिष्ठ व्यक्तित्वहरू र आम नेपाली जनताको समेत पहल कदमीमा संविधान विरोधी जो प्रतिगामी कसरत आएको थियो त्यसलाई असफल तुल्याइएको हो। अहिले पनि ती सबै शक्तिहरू जो हिजो पटक पटक असंवैधानिक र अलोकतान्त्रिक तरिकाले बडो निरङ्कुश र निर्मम तरिकाले संविधान मिच्ने प्रवृत्ति देखा परेको थियो, जसका विरुद्ध नेपाली समाजका सबै वर्ग जाति क्षेत्र लिङ्ग समुदाय पत्रकार बुद्धिजीवी नागरिक आन्दोलन सबै एक भएर हामी लडेर त्यसलाई परास्त गरिएको थियो। अहिले पनि आउने स्थानीय तहको निर्वाचन प्रादेशिक र सङ्घीय निर्वाचन सबैमा पनि त्यो प्रवृत्तिलाई परास्त गर्ने र परिवर्तनका पक्षधर प्रगतिका पक्षधर सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू जसले संविधानको मर्म र भावना अनुसार समाजवाद उन्मुख राज्य निर्माणको कुरा गरेको छ र तलैदेखि जनताका आधारभूत समस्याहरू समाधान गर्न जनताको घर दैलोमा किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट संविधान निर्माणको प्रक्रिया आफैमा एउटा प्रगतिशील कदम भए पनि जबसम्म नेपाली जनताको घर दैलोमा चाहिँ समृद्धिको उज्यालो पुग्दैन तबसम्म जनता सन्तुष्ट हुने हुँदैन। त्यसकारण स्थानीय स्तरदेखि नै समाजवादका भ्रूणहरू रोप्ने त्यहाँ निजी सहकारी र सार्वजनिक क्षेत्रको साझेदारीबाट समाजवादका भ्रूणहरू कसरी विकास गर्ने उत्पादन वृद्धिलाई कसरी अगाडि बढाउने शिक्षा स्वास्थ्य रोजगारीका विषयहरूलाई कसरी सम्बोधन गर्ने श्रम र उत्पादनको अन्तर्सम्बन्ध विज्ञान प्रविधिको अधिकतम प्रयोगद्वारा उत्पादक शक्तिको विकासलाई सुनिश्चित गर्ने र नेपालबाट हजारौं होइन लाखौंको सङ्ख्यामा नेपाली युवाहरू विदेशिने जो स्थिति छ नेपालभित्रै विकास र समृद्धिको नयाँ चाहिँ आधार खडा गरेर विदेशीका युवाहरूलाई पनि देशभित्रै रोजगारीको वातावरण बनाउने देशभित्र भएकालाई पनि प्रभावकारी रोजगारीको स्थिति कसरी बनाउने शिक्षा स्वास्थ्य रोजगारीलाई हाम्रो संविधानले मौलिक अधिकार भनेको छ तर त्यो मौलिक अधिकारको कुरो अहिले पनि जनताले प्रत्यक्ष उपभोग गर्न पाउने स्थिति बनिसकेको छैन। त्यसको निम्ति आवश्यक कानुनहरू बनाउने र आम नेपाली जनतालाई शिक्षा स्वास्थ्य रोजगारीमा उनीहरूको पहुँच राज्यद्वारा उनीहरूको अधिकार सुनिश्चित गर्ने कुरा पनि यो निर्वाचनको एउटा प्रमुख मुद्दा हुँदैछ र हामी तपाईहरुलाई थाहा छ नेकपा माओवादी केन्द्रले राष्ट्रिय महाधिवेशनमा आजको विश्व परिस्थिति आजको विज्ञान प्रविधिको विकासको स्थिति खास गरिकन मैले अलि बढी मेहनत गरेर यसलाई नेपालको समाजवादको बाटो कस्तो हुन्छ भन्ने क्रममा आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादको सिद्धान्त क्वान्टम मेकानिक्स र अहिले ग्लोबलाइजेसन र डिजिटलाइजेसनसम्म आउँदा आईटी क्षेत्रमा खास गरी इन्फर्मेसन टेक्नोलोजीमा भएको रिभोल्युसनको प्रभाव मानिस बीचको सम्बन्धमा कस्तो परेको छ देशको बीचमा सम्बन्धमा कस्तो परेको छ र स्थानीय जनता आम जनताको चाहिँ जीवनमा के प्रभाव परेको छ भन्दै स्थानीय तहदेखि नै प्राकृतिक साधन स्रोतमाथि स्थानीय जनताको अधिकार सुनिश्चित गर्ने त्यहाँ विकास र समृद्धिको निम्ति विज्ञान प्रविधिको प्रयोग गरेर उत्पादन अभिवृद्धि गर्ने र हर क्षेत्रमा जनताको पहिचान र अधिकारलाई स्थापित गर्ने कुरा भनिएको छ र हामी आउने निर्वाचनमा स्थानीय तहको निर्वाचनमा नि त्यही अपिल गरेर अगाडि बढ्दै छौं
र आउने प्रदेश र सङ्घको निर्वाचनमा पनि हामीले जनताका मूलभूत समस्याहरूलाई सम्बोधन गर्ने कुरामा जोड दिएका छौँ। र मैले अन्तिममा तपाईँहरूसँग सुरुमा मैले राख्दा यो परिवर्तन जो आएको छ यो सजिलै आएको परिवर्तन होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली, धर्मनिरपेक्षता भन्ने दशकौं लामो नेपाली जनताको सशस्त्र र शान्तिपूर्ण सङ्घर्ष र पछिल्लो पटक जनयुद्ध र ऐतिहासिक जनआन्दोलन यो दुईटाको संयोजनबाट हजारौं नेपाली जनताका छोराछोरीहरूको त्याग बलिदानको बलमा यो प्राप्त भएको कुरा हो। अहिले दुर्भाग्य के भएको छ भने यो परिवर्तन ल्याउन भूमिका खेल्ने एकातिर, यो परिवर्तन रोक्न खोज्नेको हातमा डाडु पनि यो पर्न गयो विगतमा। त्यसले गर्दा वास्तवमा देश जसरी गतिशील भएर अगाडि जानुपर्ने हो त्यसरी जान सकेन। हामीलाई के विश्वास छ भने हिजो हामीबाट पनि कहीँ कमी भएको छ, कमजोरी भएको छ। हामी आत्मसमीक्षा सहित नेपाली जनताको घर दैलोमा पुगेर हामीले नै यो परिवर्तन, हामीले नै यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू सबैको पहिचान र अधिकार स्थापित गर्ने लडाईँ लडेको हो। अब यो लडाईँका विरुद्ध जानेहरूलाई चाहिँ पावर दिँदा के हुँदो रहेछ भन्ने कुरा विगतको अनुभवले देखाएको छ। एकचोटि हामी फेरि नेपाल राष्ट्र र नेपाली जनताको सेवामा समर्पित भएर जान चाहेका छौँ। हाम्रो अभियान त्यसैमा केन्द्रित छ। त्यसकारण पत्रकार साथीहरू, तपाईहरूले पनि यो देशको स्थिरताको, राजनीतिक स्थिरताको निम्ति र नेपाली जनताले चाहे जस्तो विकास र समृद्धिको मोडेल विकास गर्नको निम्ति तपाईहरूले पनि पक्कै पनि ऐतिहासिक ढङ्गले एउटा ऐतिहासिक विरासतबाट आएको परिवर्तनलाई स्थापित गर्नेमा तपाईहरूले पनि सहयोग गर्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब तपाईहरूलाई केही भन्नु छ भने सोध्न सक्नुहुन्छ। पहिलो कुरा, म बलियो भएको भए पनि बालुवाटारै जान पर्थ्यो। बालुवाटार प्रधानमन्त्रीको निवास भएको हुनाले बलियो हुनु र चाहिँ कमजोर हुनुसँग बालुवाटारको सम्बन्ध छैन। म बलियो भएको भए सायद बालुवाटारमै हुन्थे होला। त्यसो भएपछि नि सबै बालुवाटारै आउँथे। कारण बालुवाटारलाई बुझ्दाखेरि त्यो संस्थागत बुझ्नु पर्यो। दोस्रो कुरा, उपेन्द्रजी र बाबुरामजीसँग मेरो अहिले राम्रै यो निर्वाचन प्रक्रियामा राम्रो कुराकानी भइराखेको छ। तपाईहरू एकदम क्लियर हुनु होला। बीचबीचमा तितो मिठो अलिअलि पोख्ने कुरा त हुन्छन् नै राजनीतिमा, तर अहिले यो चाहिँ तालमेल गर्ने कुरामा बाबुरामजी, उपेन्द्रजी लगायत सबै पार्टीहरूसँग सौहार्दपूर्ण ढङ्गले कुरा भइराखेको छ। सम्भवतः धेरै ठाउँमा हामीहरूको कुरा मिल्छ भन्ने नै मैले देखेको छु। दोस्रो कुरा। तेस्रो कुरा, भरतपुरै नभई भएन, रेणु नै नभई भएन भन्ने हाम्रो कुनै अडान होइन। तपाईहरू प्रष्ट हुनु होला। अघि भर्खरै पनि 6वटा महानगरपालिका छन्। 6वटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भनेको छु मैले। तपाईँ यहाँ भ्रम पार्न खोजेछ भरतपुरै चाहिने, रेणु नै चाहिने भन्ने होइन। तर अहिले पहिला रेणुले जितिराखेको र भरतपुर हाम्रोमा भएको हुनाले सजिलो त्यही हुन्छ भने त्यो पनि ठिकै छ भनिएको मात्रै हो। त्यसकारण यो कुरामा कोही कन्फ्युजन नहोस्। अब 6वटामा 6वटै एउटालाई दिन सक्ने स्थिति पनि छैन। माओवादीलाई एउटा पनि नदिएर अरू सबैले बाँड्ने भन्ने पनि त स्थिति छैन। गठबन्धन भइसकेपछि त कम्तीमा एउटा त माओवादीलाई पर्ने नै भयो नि त। त्यो एउटा पर्नेमा सजिलो जुन हुन्छ त्यही भए हुन्छ भनेका छौँ हामीले। र मोटामोटी चाहिँ फेरि सबै साथीहरूको भित्री मनमा के छ भने भरतपुरै दिनु उचित छ भन्ने काङ्ग्रेसलाई पनि लागेको छ, धेरैलाई, केही केहीलाई नलाए मात्रै होला। त्यसकारण हामी अहिले बेलुकासम्म टुङ्ग्याउँछौँ। हामी हो। अब यदि गठबन्धनभित्र सहमति सबैको बिचमा भएन भने जसको बिचमा सहमति हुन्छ त्यस देशको बिचमा सहमति गरेर हामी अगाडि जान्छौँ। अब कसैसँग भएन भने एक्लै भिड्ने तयारी त हामीले 3 महिनादेखि गरेकै छौँ नि। सहमति नै भएन भने त्यतिकै बस्ने त कुरा हुँदैन, भिडेर जाने कुरा नै हुन्छ। र त्यो स्थितिमा जित्ने अहिले सम्भावना माओवादी केन्द्रकै बढी देख्छु मैले चाहिँ। किनभने जनताले बुझिसके देश सङ्कटमा परेको बेला बचाउने को रहेछ, यो परिवर्तनप्रति इमान्दार, गम्भीर र जिम्मेवार को रहेछ, सङ्कट मोचन कसले गर्छ देशको भन्ने कुरा जनताले बुझेको हुनाले यो पटक माओवादी केन्द्र एक्लै गयो भने पनि चाहिँ राम्रै हुन्छ। तर हामी गठबन्धनबाटै जान्छौँ, गठबन्धनभित्रैबाट जान्छौँ। गठबन्धनभित्र मात्रै भनेको चाहिँ 5वटैको सहमति नहुन पनि सक्छ। जहाँ जसको सहमति हुन्छ त्यो गठबन्धनभित्रै गरेर
निर्वाचनमा जाने हुन्छ। यसको राजनीतिक स्थायित्व विकास र समृद्धिको निम्ति भनेर गरिएको थियो। त्यो दुईटा मूलभूत कुराले त्यो भङ्ग भएको हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। एउटा धर्मनिरपेक्षताको ठाउँमा हिन्दू अतिवादतिर जान खोज्ने प्रवृत्तिका कारणले पनि समस्या पैदा भएको हो। तपाईहरुले यो कुरा त बुझ्नु भएको छ नि। अहिले गठबन्धनभित्र यो विषय उठेको पनि छैन, तर अर्को गठबन्धनमा त यही त मुख्य विषय छ। त्यसकारण हामी धर्मनिरपेक्षताको पक्षधर हो या होइन भन्ने कुरा एउटा विषय भएको छ। अर्को हामी यो संविधानमा भएको अग्रगामी चाहिँ धाराहरू र प्रवृत्तिलाई हामी रक्षा गर्न चाहेको हो कि भङ्ग गर्न चाहेको हो। तपाईँ राप्रपा भन्नुहोस् या राजा नै फर्काउनु पर्छ भन्ने पार्टीहरूसँग गठबन्धन गर्नुको तात्पर्य गणतन्त्रको रक्षाको निम्ति हुन सक्छ त? अनि हाम्रो गठबन्धनभित्र कोही गणतन्त्र विरोधी देख्नु भएको छ त? भन्दा यो त दिनको घाम जतिकै छर्लङ्ग छ नि। मलाई लाग्छ यो पटक नेपाली जनताले एकचोटि फेरि ऐतिहासिक फैसला गणतन्त्रकै पक्षमा, परिवर्तनकै पक्षमा, संघीयताकै पक्षमा, समावेशी समानुपातिकताकै पक्षमा गर्छन्। हाम्रो अपिल त्यही हो र विश्वास पनि त्यही हो। हाम्रो महाधिवेशनले दस्तावेजहरू सम्पूर्ण हाम्रा नीति योजना कार्यक्रमहरू सर्वसम्मत रूपले पारित गर्यो, र पहिलो कुरा। अनि महाधिवेशनले केन्द्रीय समिति पनि सर्वसम्मत रूपले पारित गर्यो, दोस्रो निर्वाचित गर्यो। दोस्रो कुरा, अध्यक्ष पनि केन्द्रीय समितिले सर्वसम्मत रूपले निर्वाचित गर्यो। तेस्रो कुरा। चौथो कुरा, अब निर्वाचन अगाडि आएको हुनाले अरू पदाधिकारी निर्वाचनपछि गरौँला भनेर सर्वसम्मत रूपले निर्णय गरिएको छ। त्यसकारण अधुरो अपुरो भन्न हाम्रो केही पनि छैन। सचेत रूपले निर्वाचन केन्द्रित हुने उद्देश्यका निम्ति हामी अगाडि बढेका छौँ। त्यसकारण त्यस्तो छैन। एकल हामी होइन, कुरा पनि जसले दस्तावेजमाथि 8 दिन बहस गराएर, ग्रुप डिस्कसन गराएर, सबै चाहिँ सुझावहरू केन्द्रित गरेर परिमार्जनसहित पास गर्ने कसरी एकल भयो? अनि जबरजस्ती चाहिँ अब चाहिँ दस्तावेज पनि छैन, नीति पनि छैन, सिद्धान्त पनि छैन, एकलौटी गर्न खोज्ने कसरी डेमोक्रेटिक भयो? यो त तपाईहरुले राम्रोसँग बुझ्ने कुरा हो। धन्यवाद। होइन होइन, अहिले त्यो कुरा कहीँ एजेन्डामा छैन, चर्चामा पनि छैन। अब विप्लवजीहरू चाहिँ अहिले चुनावमा आउने भनेर चाहिँ सबैसँग भेटघाट पनि गर्नुभयो, सबैसँग कुराकानी पनि भइराखेको छ। हाम्रो विचारमा 3 बुँदे सहमति केपी ओली र विप्लवहरूको बीचमा जो भएको थियो त्यसलाई हामीले सकारात्मक भनेर त्यति बेला नै समर्थन गरेका थियौँ। अहिले पनि उहाँहरू निर्वाचनमा आउन चाहेको हुनाले उहाँहरूलाई निर्वाचनमा आउन सकेसम्म हामी सबैले मिलेर सकारात्मक वातावरण बनाउनु पर्छ भन्ने हाम्रो नीति छ, हाम्रो समझदारी पनि छ। गठबन्धनभित्र पनि उहाँहरूलाई अब चाहिँ चुनावमा आउँछौँ र संस्थागत रूपले जान्छौँ भन्ने कुरा राम्रो कुरा हो। नेपालको लोकतन्त्रको लागि, नेपालको शान्ति प्रक्रियाको लागि, नेपालको जनताको समृद्धिको लागि यो सकारात्मक कुरा हो भन्ने हाम्रो छ। अब उहाँहरूले आइसकेपछि कता सहयोग गर्नुहुन्छ भन्ने कुरा त उहाँहरूको स्वतन्त्रताको कुरा हो। मलाई लाग्छ पृष्ठभूमिको कारणले, विरासतको कारणले उहाँहरू माओवादी भन्दा बाहिर जान सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। कुरा भन्नुभयो त सबै राजनीतिक दलहरूले त्यही कुरा, विप्लवहरूले राष्ट्रपतिसँग भेटेको हामीलाई थाहा छ, निर्वाचन आयोगमा गएर भेटेको पनि हामीलाई थाहा छ, अनि बालकोट गएर केपी ओलीलाई भेटेको पनि हामीलाई थाहा छ। चुनाव सार्दिन पर्यो भनेर उहाँहरूले भन्दै गर्दा हामी देशभरि चुनावी अभियानमा हिँडिरहेका छौँ, यो तपाईहरुले देखिराख्नु भएको छ। त्यसकारण हाम्रो कुरा उहाँहरूलाई देखाएर चुनाव रोक्ने होइन, उहाँहरूलाई पनि चुनावमा आउने वातावरण कसरी बनाउने सकारात्मक ढङ्गले सोच्नुपर्छ भन्ने मात्रै हो। यसमा कोही भ्रम नपरोस्।